नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। एकजना अभिभावकको यो प्रश्न छ, हाउ टु क्योर दिस, जुन यो भिडियोमा हामीले यो दुध बेला बेलामा सर्किरहने, घेर घेर आइरहने, निमोनिया भइरहने, यो यस समस्याको बारेमा छलफल गरेका थियौँ। हाउ टु क्योर दिस भनेर क्वेसन सोध्नु भएको रहेछ। पहिला त हामीले यो जुन बेला बेलामा दुध सर्किने, खोक्ने, बार बार निमोनिया जस्तो समस्या हुनेमा चाहिँ कारण के हो, कहाँनिर समस्या छ, म यो माथिल्लो भागमा छ कि छातीको बिचमा छ या तलबाट दुध सर्किएर हुन्छ भन्ने कुरो पत्ता लगाउनुपर्ने हुन्छ। त्यो पत्ता लगाउन हामी केही जाँचहरू गर्छौँ, केही चाहिँ औषधि खुवाएर गर्ने एक्सरे हुन्छ र त्यही अनुसार चाहिँ उपचार गर्नुपर्ने हुन्छ। यति भन्दा भन्दै पनि धेरैजसो बच्चाहरूको पेटको दुध सर्लक्क माथि जाने, नाकमुखबाट निस्किने अनि कहिले यहाँ खोक्ने जुन समस्या हुन्छ त्यसको उपचार चाहिँ हामीले रिफ्लक्सको उपचार चाहिँ अलिकति हामीले घरमै गर्न सक्ने हुन्छ। यदि हजुरको बालबालिकालाई यस्तो भइरहेको छ भने, हजुरको बालबालिका कत्रो छ, दुध मात्रै पिउने उमेरको छ र साह्रै धेरै दुःख दिएको छ भने हामीले पिउने दुधलाई अलिकति थिकनिङ भन्छ, कहिलेकाहीँ थिकनिङ गर्न सकिन्छ। थिकनिङ गर्न जस्तो दुधमा अलिकति ल्याक्टोजनको जुन पाउडरहरू, फर्मुलाहरू या कहिलेकाहीँ कर्नफ्लोरहरू पनि राखेर हामीले त्यसलाई बाक्लो बनाउन सक्छौँ। बाक्लो बनाउँदाखेरि जुन सर्किने सम्भावना कम भएर जुन यो अहिले भएको जुन समस्या चाहिँ कम हुनसक्छ। अब हजुरको अलि ठुलो छ बालबालिका, 6-8 महिना भइसकेको छ भने ठोस कुराको मात्रा बढाउँदै जाने, के जो ठोस खाना छ त्यो बढाउँदै जाने र चाहिँ दुधको मात्रा कम गर्दै जाने, र अर्को कुरा सुत्नुभन्दा एकदम नजिकैको अवस्थामा चाहिँ दुध धेरै नखुवाउने, अलिकति पोजिसनिङ एन्टी रिफ्लक्स मेजर भन्छौँ हामीले, चाहिँ कहाँ सिरानी राख्नु हुँदैन भन्छौँ होइन सानो बच्चाको, अलिकति यसो गरेर राखिदिँदाखेरि चाहिँ राम्रो हुन्छ, जुन हाम्रो त्यो यसो गर्नुहुन्न भन्ने त मिसकन्सेप्सन भन्छौँ, यसो गर्दा सबै दुध सर्किने भयो माथि चल जानुभयो भने यसो गरेर राख्दाखेरि चाहिँ राम्रो हुन्छ। जुन दोस्रो कुरा भयो, कहिलेकाहीँ हामीले चाहिँ अब केही औषधिहरू दिएर जुन एसिडिटीहरू, पेटको एसिडिटीहरू कम गर्ने अथवा दुधलाई तल धेरै पुगाउने प्रोकाइनेटिक्सहरू त दिन्छौँ, तर सबै अध्ययन अनुसन्धानमा त्यति धेरै स्ट्रङली चाहिँ तिनीहरूलाई सपोर्ट गरेको छैन। तर एन्टी रिफ्लक्स मेजर भनेको हामीले भने जस्तै दुधलाई बाक्लो बनाउने, ठोस कुराहरूमा धेरै जोडबल गर्ने, अनि त्यसपछि गएर कारण पत्ता लगाउने कि जाँचहरू गरेर, अब जाँचहरूमा एउटा चाहिँ औषधि पिराएर गर्ने एक्सरे, स्वालो स्टडी हुन्छ, कहिलेकाहीँ सिटी स्क्यान हुन्छ छातीको, र कहिलेकाहीँ ब्रोन्कोस्कोपी, ब्रोन्कोस्कोपी गरेर पनि दुध सर्किरहेको छ कि छैन त्यहाँबाट पानी निकालेर जाँच गर्छौँ, सासको बनावट कस्तो छ भनेर पनि हामीले हेर्छौँ। कुनै दिन हामी ब्रोन्कोस्कोपी रिलेटेड पनि एउटा भिडियो बनाउँछौँ। र यदि चाहिँ हामीले गर्नुपर्ने हुन्छ, यदि भन्दा भन्दै नि के हुन्छ, हजुरको बालबालिकालाई यस्तो किसिमको समस्या आइरहेको छ नि, यो चाहिँ अलिकति सिग्निफिकेन्ट इस्युज हो होइन, पछि गएर अलिकति समस्या नै हुनसक्छ, त्यस कारणले चेकअप गराएर उपचार लिने चाहिँ राम्रो हुन्छ।